क्लास 12 को मोडल क्वेशन 2078 मा दिएको मोडल क्वेशन को ग्रामर को सोल्युसन गर्न जाँदै छौं है त ओके लेट्स गेट स्टार्टेड नंबर 1 I am going to tell you something very important so please listen what adverb छ अब हामीले adverb राख्नु पर्यो it's easy please listen carefully भनेर भन्न सकियो अब यसमा अरु एडभर्ब है केयरफुली को अरु सिनोनियमहरु पनि राख्न सकियो बट मिल्ने एडभर्ब राख्नु पर्यो है त ओके नेक्स्ट वन द ओल्ड म्यान डाइड अ हार्ट अट्याक द ओल्ड म्यान डाइड of a heart attack भनेर भयो कुनै पनि डिजीज को कारणले if someone dies त्यसमा हामीले died of भनेर राख्छौं है that's why number C more than one person going to have to find a new job correct verb भनेर छ अब यहाँ टाइमहरु दिएको छैन कुनै पनि यसलाई हामी प्रेजेन्ट टेन्स भनेर मानौं verb 4 छ so more than one person are going to है so यहाँ subject verb agreement plural छ so more than one person are going to have to find a new job भनेर भयो next one you will tell the police that your house was broken into you will what you will छ भनेपछि verb 1 आउनु पर्यो नि त you will have to है so has to हुने भएन अब will छँदै छ सो अर्को auxiliary must आउँदैन will छ अर्को had to आउने भएन so will सँग verb 1 आउनु पर्यो so you will have to tell the police that your house was broken into next one he only realized his keys when he reached his first door अब यसलाई हामीले एप्रोप्रिएट टेन्स लगाउनु पर्यो कुन टेन्स लगाउने भन्नको लागि हामी यहाँ नेरि जाउँ है यहाँ कुन छ when he reached his front door भनेर छ verb 2 छ simple past छ अब यहाँ उसले हरायो भन्ने कुरा गरौँ है त उसले हराउनु भनेको उ फ्रन्ट डोरमा पुग्नु भन्दा अगाडि भएको काम हो भनेको कुनै पनि पास्ट इभेन्टको कुरा आउँदैछ त्यो भन्दा पनि अगाडि भएको एक्सनलाई हामीले कुन टेन्समा लेख्छौं पास्ट पर्फेक्टमा लेख्छौं that's why he only realized he lost his keys when he reached the front door भनेर भयो सजिलो छ है टेन्स को अलिकति कन्सेप्ट लगाउनु पर्यो यसमा a lot of people are worried about their job यो चाहिँ हाम्रो इन्फिनिटिभ र जेरन्डको केस जेरन्डको टपिकबाट हो a lot of people are worried about losing their job भनेर भयो ओके नम्बर जी अब कन्जंक्सन को छ the AC was on the room was not cool AC on भए पनि रूम कुल थिएन भनेपछि के चाहिँ राख्छौं although राख्न सक्छौं है although the AC was on the room was not cool अब यसमा though पनि हुन्छ है though the AC was on the room was not cool so although चाहिँ mainly sentences को beginning मा आउने भएकोले हामीले although राखेका छौं but though is also correct next one Between 2000 and 2005, she wrote 3 novels, neither of which were published, none of which were published. So neither of which were published. I like people laughing at me. अब इसको के सा हुन्छ त यहाँ verb 4 छ being हुन्छ I like being laughed at. I like being laughed at. And the last one, could you please open the window? भनेर छ है अब यसलाई हामीले
केमा ट्रिट गर्ने त यो सेन्टेन्सलाई इम्पेरेटिभ भनेर ट्रिट गर्ने हो कि यस नो क्वेशन भनेर ट्रिट गर्ने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन हुन्छ है सो हामीलाई के दिएको छ त क्वेशनमा भन्दाखेरि बिगिन विथ सी रिक्वेस्टेड भनेर भनेको छ द्याट्स व्हाई यसलाई हामीले इम्पेरेटिभमा ट्रिट गर्न सक्छौं सो सी रिक्वेस्टेड मी टु ओपन द विन्डो भनेर भन्न सक्छौं यदि क्वेशन भएको भए त यहाँ क्वेशनमा नै सी आस्क्ड भनेर आउँथ्यो नि त है द्याट्स व्हाई हाम्रो क्वेशनमा रिक्वेस्टेड छ सो वी विल ट्रिट दिस एज एन इम्पेरेटिभ सेन्टेन्स त्यही भएर सी रिक्वेस्टेड मी टु ओपन द विन्डो भनेर भयो है सो तपाईले यहाँ हेर्दाखेरि सो हाम्रो क्वेशनहरु एडभर्बबाट सोधेको छ प्रिपोजिसनबाट सोधेको छ त्यसपछि सब्जेक्ट वर्ब एग्रीमेन्टबाट सोधेको छ एन्ड दिस वान मोडल वर्बहरुबाट सोधेको छ एन्ड then infinitive gerund conjunction reported speech active passive बाट सोधेको छ सो यसको हामीले पहिले देखि पढि आएका छौं सो अलि डीपमा नलेज हुनु पर्यो है त सो गाह्रो छैन इट्स रियली इजी एन्ड हामीले यसको थ्योरेटिकल ग्रामरको रुल्सहरुको पार्ट पनि वी हैव डन इट एन्ड स्टोरीज पोएमको समरीजहरु फ्री राइटिङको पोर्सन्सहरु पनि हामीले गरेका छौं सो तपाईलाई त्यसमा गाह्रो लाग्छ भने यु क्यान गो एन्ड वाच दोज भिडियोज है त यस्तै गरी पास्ट क्वेशनको सोलुसन गर्नु भयो भने तपाईले चाहिँ एक्जाममा कस्तो क्वेशन आउँछ भन्ने कुरा थाहा हुन्छ अलिकति एक्जामको क्वेशन ट्याकल गर्न सजिलो हुन्छ है त ओके सो यति भन्दै आई विल इन दिस भिडियो एन्ड आई विल सी इन द नेक्स्ट वन गुड बाइ Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को 2079 को मोडल सेट को ग्रामर को पोर्सन गर्दै छौं है सो ग्रामर मा हाम्रो एक्टिभ प्यासिभ रिपोर्टेड स्पीच रिलेटिभ प्रोनाउन कंजंक्शन त्यस्तै गरी टेन्स को कुरा प्रिपोजिसनहरु आउँछ सो सबैलाई एकचोटी हामी राम्रोसँग हेरौं है त ओके लेट्स गेट स्टार्टेड सो फर्स्टमा हेर्नुस् I have to go to dentist because my tooth is aching terrible भनेर भनेको छ so find the mistake and correct it भनेर हुन्छ अब यसमा कहाँ मिस्टेक छ त एक्चुअली फेरि पढौं I have to go to the dentist because my tooth is aching terrible so यसमा terrible हुन्छ त हुँदैन नि है adverb लाग्छ so my tooth is aching terribly भन्ने चाहिँ करेक्ट भयो है terribly भनेर भन्ने alright next one his house is the way from Itahari to Biratnagar भनेर भयो यो त हामीले कमनली सुनिराखेको पनि हो I'm on my way भनेर भनिन्छ so यो फिक्स केस प्रिपोजिसन भयो that's why his house is on the way from Itahari to Biratnagar भनेर भयो है next one Ram assured me that he would meet me at the bus station exactly at 8 a.m. It is now 10 a.m. I have waiting for him since early morning. Find the incorrect verbs and rewrite it भनेर छ अब यहाँ इनकरेक्ट कहाँ छ त कुन वर्बमा इनकरेक्ट छ त हेर्नुस् त ल ओके सो यहाँ छ यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स मा छ राइट सो यहाँ एउटा बीन मिसिङ छ सो आई हैव बीन वेटिङ फर हिम सिन्स अर्ली इन द मर्निङ भनेर भन्नु पर्यो है यो चाहिँ एकदम सजिलो छ नेक्स्ट यु stop smoking it is very harmful you will stop smoking you must stop smoking you has to stop smoking you had to stop smoking so यहाँ obligation को कुरा छ तिमीले स्मोकिङ स्टप गर्नै पर्छ so smoking लाई must भनेर भन्नु पर्यो so you must stop smoking it is very harmful all right okay He usually does his homework in his room. He usually he usually did, he usually has done, he usually does his homework in his room. So यहाँ हामीले कुन टेन्स लगाउने भनेर कसरी थाहा पाउने त यो टाइम एडभर्ब हेर्ने usually भनेर छ
सो हाम्रो एउटा टेन्स को रुल छ रेगुलर एक्टिभिटी रिपिटेड एक्सन एन्ड एडभर्ब्स लाइक दिस अलवेज नेभर समटाइम्स फ्रिक्वेन्टली ओकेजनली यस्तो एडभर्ब आयो भने सिम्पल प्रेजेन्ट टेन्स लगाउने भन्ने कुरा हामीलाई थाहा छ दैट्स व्हाई ही डज हिज होमवर्क इन हिज रूम ओके नेक्स्ट As a part of the project work, the students had to work physically. They requested their teacher to stop study. भनेर छ यहाँ पनि find the mistake and correct it है त सो यहाँ के छ मिस्टेक छ अनि के करेक्ट गर्नु पर्यो हेर्नुस् as a part of the project work the students had to work physically. Therefore, they requested their teacher to stop studying. भनेर हुन्छ है studying यो चाहिँ हाम्रो जेरन्ड को रुल हो है हामीले जेरन्डमा पढेका छौं सो to stop studying भनेर भयो next Ganesh is a doctor his wife is a doctor combine these words using conjunction both and भनेर छ अब हामीले यसरी भन्न सक्यौं both Ganesh and his wife are doctors भनेर भन्न सक्यौं all right next one the man is in the garden. The man is wearing a blue jumper. Like suitable relative pronoun ले हामीले join गर्नु पर्यो. So let's see the man who is in the garden is wearing a blue jumper. The man who is in the garden is wearing a blue jumper. Okay, next one. My uncle wrote a wonderful play into passive भनेर छ सो यो केमा छ त verb 2 छ past मा छ सो was were plus verb 3 लेख्छौं सो यसलाई हामी अगाडि लिएर a wonderful play was written by my uncle भनेर भयो a wonderful play was written by my uncle next Mohan said my brother arrived home late into reported speech so Mohan said that my brother छ अब his brother मा चेन्ज हुने भयो his brother arrived भनेर छ verb 2 छ verb 2 केमा चेन्ज हुन्छ had plus verb 3 past perfect मा चेन्ज हुन्छ his brother had arrived home late भनेर भयो यसरी गर्ने है त ओके सो यो सजिलो छ हामीले पहिला पनि गरेका छौं यसको रुलहरुको बारेमा भिडियोज पनि बनाएका छौं एन्ड वी हैव डिस्कस्ड ऑल द च्याप्टर्स फ्रम क्लास 12 हजुरहरुले अरु भिडियोज हेर्नु भएको छैन भने प्लिज गो एन्ड वाच दोज भिडियोज एज वेल र यस्तै गरी मोडल सेट ओल इज गोल सबैको सोलुसनहरु हामीले बनाएर अपलोड गरेका छौं यु क्यान वाच दोज एज वेल है त ओके सो लेट मी नो इफ यु हैव कन्फ्युजन यसमा एन्ड आई विल सी यु इन द नेक्स्ट भिडियो गुड बाय Hello, welcome back everyone. So आज चाहिँ हामी त्यही paronyms, homophones हरुको MCQ solve गर्न गइरहेका छौं where we got like different spellings and different meanings just यिनीहरुको pronunciation चाहिँ सेम हुन्छ सो यसमा चाहिँ हामी हेर्छौं कि हामी कसरी pronunciation सेम हुँदा हुँदै नि meaning different हुँदा कसरी हामी sentence मा युज गर्छौं
and this is equally important for your bridge course as the option also, and then you have to like choose the correct option. So let's start. First question we have is, can I go to the party dash? Now there is 2, 2 and 2. So यो 2 भनेको के भयो भने this 2 is for a number. So यो चाहिँ number लाई denote गर्छ. So can I go to the party 2? यो 2 चाहिँ हामी किन युज गर्छौं भने this is basically used in sentence that I was about to go to school or I was about to go to some places. तर यो 2 चाहिँ किन युज हुन्छ भने you are just asking someone, can I do this too? Like म पनि यो गर्न सक्छु र, or else म पनि यो खान सक्छु र. So for that reason you use TOO2. So यहाँ चाहिँ के छ भने can I go to the party dash question mark. यसमा चाहिँ सोधिरहेछ म पनि पार्टीमा जान सक्छु र. So त्यसको लागि चाहिँ we use TOO2. Next question we have is, this is my favorite dash of jeans. एउटा चाहिँ हाम्रो fruit भयो, अर्को चाहिँ pear भयो. Like there are like 3 pair. यसको स्पेलिङहरु चाहिँ सेम प्रोनाउन्सिएसन चाहिँ सेम छ, तर स्पेलिङ र मिनिङहरु चाहिँ डिफरेन्ट छ. सो यो त फ्रुट छ हैन. This is my favorite dash of jeans. अब we know when we have like one thing, त्यसलाई चाहिँ हामी स्पेसिफिकली डिनोट गर्छौं. But when we have two things like कुनै एउटा, for example, pair of earrings, like we have 2 earrings, तर त्यो एउटा इयरिङ भन्नको लागि we say pair of earrings, we say pair of socks, we say pair of shoes, we denote it like that हैन. So त्यो pair को स्पेलिङ चाहिँ के हो भने PAIR. So यहाँ चाहिँ त्यो यहाँ छ, so we use option B, which is PAIR. Now the next question we have is, I dash an email to my aunt in USA. Sent. तीनटै सेन्ट नै हो, तर तीनटैको मिनिङ अनि स्पेलिङ चाहिँ भिन्न छ, लाइक फरक छ. यो सेन्ट भनेको के हो भने पठाउनु, यो सेन्ट भनेको के हो भने स्मेल, सेन्टको जुन हाम्रो स्मेल आउँछ त्यो. यो सेन्ट भनेको चाहिँ करेन्सी भयो. सो लेट्स सी नाउ. I dash an email to my aunt. पैसा त पठाउँदैन इमेलमा, सेन्ट पनि पठाउँदैन इमेलमा, यो चाहिँ पठाउनु भयो हैन. So I send an email to my aunt. So we use sent. Now the next question we have is, the children got dash during the lecture. Bored. यो board भनेको चाहिँ यो board भयो, like यो this is a kind of board that we stick it on wall. त्यो जुन पनि किसिमको board हुन सक्छ. तर यो board भनेको के हो भने चाहिँ यो board भनेको थाकेर लाइक हुन्छ नि एकदमै बोरिङ काइन्ड अफ छ भने त्यसलाई चाहिँ हामी BORED भन्छौं. So for here the correct option is BORED. The children got bored during the lecture. Next question, Mr. and Mrs. Littles like to work in dash garden. There and there. So see, यो चाहिँ के हो भने this is not there. This is more than there. This is like they are, denoting it to they are को short form हो यो. And this there we use it for places like keep it there or keep it on the table or something like that. तर यो there चाहिँ हामी किन युज गर्छौं? यो there चाहिँ हामी लाइक हुन्छ नि मान्छेहरुलाई डिनोट गर्नको लागि युज गर्छौं. We have discussed this previously as well. So this is for denoting places, this is for denoting like people, and this is like this is like they it's they are भन्न खोजेको. This is like this short form of they are. So let's see now. Mr. and Mrs. Littles like to work in dash garden. यसको if हामीले मिनिङ हेर्यो भने Mr. and Littles like Mr. and Mrs. Littles लाई आफ्नो गार्डनमा काम गर्न मन लाग्छ. अब आफ्नोलाई चाहिँ कसरी देखाउने त? यिनीहरुलाई आफ्नो गार्डनमा काम गर्न मन लाग्छ, यो हामीलाई थाहा छ, तर हामीलाई यसलाई डिनोट गर्नु छ. So we will denote it like their garden. अब यसमा चाहिँ कुन चाहिँ their युज हुन्छ? So as we know कि यो मान्छे like these are like two people and there is used for people. So यसलाई चाहिँ we use THEIR. Mr. and Mrs. Littles like to work in their garden. Now we will move on to another question.
So moving on to another question that we have is Arya is going to dash his work boots today. अनि हामीसँग अप्सन छ एउटा चाहिँ वेयर अनि अर्को पनि वेयर. सो यो वेयर भन्दाखेरि चाहिँ हाम्रो प्रोनाउन्सिएसन चाहिँ फेरि एकदमै सेम आउँछ वेयर र वेयरको, तर यिनीहरूको स्पेलिङमा फर्स्टली डिफ्रेन्स छ, त्यसमाथि यसको मिनिङ पनि डिफ्रेन्ट छ. वेयर भनेको के भयो भने लगाउनु, कुनै पनि कुरा लगाउनु. लाइक फर इक्जाम्पल वी वेयर क्लोथ्स, आई वेयर इयरिङ्स, आई वेयर माई लिपस्टिक, आई वेयर येलो कलर. सो त्यो वेयर भनेको के भयो भने म लगाउँदैछु त्यो कुरालाई. तर यो वेयर भनेको के भयो भने टु बी स्पेसिफिक अबाउट लाइक हुन्छ नि पटरीहरूको के बनाएको हुन्छ एल्स कुनै स्पेसिफिक कुराहरू हुन्छ नि त्यसलाई चाहिँ हामी वेयर भन्छौँ, वेयर भनेर डिनोट गर्छौँ. अनि यो वेयर भनेको चाहिँ लगाउनु भयो. सो नाउ लेट्स सी लुक एट द क्वेसन कि वाट इज क्वेसन आस्किङ अस फर. आर्या इज गोइङ टु ड्यास हिज वर्क बुट्स टुडे. हिज वर्क बुट्स, बुट्स भनेको के भयो भने त जुत्ता भयो होइन. अब जुत्तालाई त पक्कै पनि लगाउँछ होला. हिज वर्क बुट्सलाई हिज गोइङ टु वेयर इट टुडे. हिज गोइङ टु वेयर इट टुडे. सो आर्या इज गोइङ टु वेयर. Now the next question we have is, do you think it is going to dash this afternoon? Rain, rain, rain. अब यसमा चाहिँ के हुन्छ भने दिस रेन भनेको चाहिँ मोनार्कहरूको चाहिँ रुल्सहरू भयो. दिस इज टिपिकली डिनोटेड टु द मोनार्कीहरूको थिङ. एन्ड रेन भनेको चाहिँ के भयो भने त पानी परेको. अनि यो रेन भनेको के भयो भने चाहिँ घोडालाई जुन स्ट्र्यापले समातेको हुन्छ नि, लाइक वेन युआर राइडिङ अ हर्स यु हेभ अ स्ट्र्याप विच इज युज टु कन्ट्रोल द हर्स. सो त्यो स्ट्र्यापलाई चाहिँ हामी रेन भनेर भन्ने गर्छौँ. अब यहाँ हामी क्वेसन हेरौँ त. डु यु थिङ्क इट इज गोइङ टु ड्यास दिस आफ्टरनुन. अब द क्वेसन इज आस्किङ लाइक द क्वेसन इज स्पेसिफिकली आस्किङ फर समथिङ होइन. अब रेन त पक्कै पनि हुँदैन किनभने हर्सको कतै मेन्सन पनि छैन. एन्ड देयर इज नथिङ रिलेटेड टु देयर इज गोइङ टु रेन दिस आफ्टरनुन भनेर. द्याट कान्ट बी रेन भनेको नि भएन किनभने इट्स लाइक द रुल्स. सो द करेक्ट अप्सन फर हियर इज डु यु थिङ्क इट इज गोइङ टु रेन दिस आफ्टरनुन. तिमीलाई लाग्छ कि आज पानी पर्न सक्छ भनेर. वी युज इट एज रेन. Now the next question we have is, I saw a restaurant just off dash about a mile ago. एउटा चाहिँ छ रोड, अर्को चाहिँ छ रोड. सो यो चाहिँ के हो भने रोड भनेको पाथ भयो होइन, जस्तो कि हाइवे, स्ट्रिट, जसमा चाहिँ हामी गाडीहरू चलाउने गर्छौँ एक्सेट्रा. यो चाहिँ राइडको पास्ट फर्म हो. यो रोड भनेको राइडको पास्ट फर्म भयो. यो रोड भनेको हाइवे अर स्ट्रिट भयो. अब हेरौँ न क्वेसन. आई सो अ रेस्टुरेन्ट जस्ट अफ द ड्यास अबाउट अ माइल अगो. सो उसले रेस्टुरेन्ट हेऱ्यो, कता हेऱ्यो त? हिजो हेऱ्यो, लाइक हिवेनी रोड? नो, ही सो अ रेस्टुरेन्ट जस्ट अफ द रोड अबाउट अ माइल अगो. अलि माइल अघि उसले चाहिँ लाइक अफ द रोड एउटा रेस्टुरेन्ट भेटेको थियो. सो नाउ वी राइट हियर ROAD. So the next question we have is, Arya's brother is in a dash which plays pop music. Band. यो band भनेको के हो भने चाहिँ दिस इज फर म्युजिसियन्स. अनि लाइक हुन्छ नि ड्रमरहरूको, गिटारिस्टहरूको, पियानिस्टहरूको, यो सबैजनाको एउटा कलेक्सन जतिखेर बन्छ फर रिलिजिङ अ स्पेसिफिक सङ अर समथिङ इन द्याट टुगेदर होइन, त्यसलाई चाहिँ हामी ब्यान्ड भन्ने गर्छौँ. तर यो ब्यान्ड भनेको के भयो भने कुनै कुरालाई ब्यान्ड गरिदिनु. फर इक्जाम्पल येलो कलर इज ब्यान्ड एट दिस इन दिस प्लेस, or else smoking is banned here, or else this shampoo product got banned in 2010. सो यो भनेको चाहिँ के हो भने स्ट्रिक्टली त्यसलाई अलाउ नगर्ने खालको, लाइक त्यो ठाउँमा तिमी त्यो गर्न सक्दैन भनेर. दिस इज द मिनिङ अफ दिस ब्यान्ड. अनि यो ब्यान्ड भनेको चाहिँ कुनै पनि ग्रुप अफ म्युजिसियन्सहरूको जतिखेर दे आर कम्पाइल्ड टुगेदर विथ डिफ्रेन्ट आर्टिस्ट, सो तिनीहरूलाई चाहिँ हामी यो ब्यान्ड भन्ने गर्छौँ. सो आर्याज ब्रदर इज इन अ ड्यास विच प्लेज पप म्युजिक, विच प्लेज
pop music, यहाँ pop music को कुरा भइरहेको छ, then probably that Arya's brother must be in the band. Now the next question we have is Aditya wants her socks. Aditya wants his socks. Aditya wants his socks because his toes are cold. Aditya wants his socks because his dash are cold. एउटा चाहिँ toes भयो, अर्को नि toes भयो. अब दुवै toesमा के डिफरेन्स छ भने यो भनेको चाहिँ दिस इज अ हाम्रो खुट्टाको टोलाई डिनोट गरिरहेको छ एन्ड यो टोजको मिनिङ त सबैलाई थाहा होला. तर यो टो भनेको के भयो भने whenever you are like parking your car or your bike or your any kind of vehicle in a non-parking area, then हुन्छ नि एउटा त्यो कार आएर उठाएर लग्ने. सो दे बेसिकली टो योर कार्स और तिम्रो लाइक गाडीहरू कुनै नि भेहिकल इफ इट इज लाइक चल्न सकेन बिच बाटोमा, देन यु जस्ट लिभ इट देयर. अनि देयर इज अ स्पेसिफिक एउटा स्पेसिफिक गाडी आउँछ एन्ड देन दे जस्ट टो योर कार or your bike or your cycle to a specific place होइन. सो त्यो ठाउँसम्म टो गरेर लग्छ तिम्रो गाडीलाई, किनभने त्यो गाडी चल्न सकेको छैन. सो त्यसलाई चाहिँ हामी TOW टो भन्छौँ एन्ड द्याट इज वाट इट इज लाइक टोज. अनि टोज यसमा चाहिँ हेरौँ न, आदित्य वान्ट्स हिज सक्स बिकज हिज ड्यास आर कोल्ड. अब यहाँ गाडी कतै मेन्सन छैन, यहाँ टो गर्ने पनि कतै मेन्सन छैन. अनि लाइक सक्सको कुरा भइरहेछ भने सक्स त हामी खुट्टामा लगाउने गर्छौँ नि त. एन्ड देन खुट्टामा वाट इज म्याचिङ लाइक वी हेभ लाइक टोज, सो वी युज TOES. सो नाउ सी न, आदित्य वान्ट्स हिज सक्स बिकज हिज टोज आर कोल्ड. उसको खुट्टा लाइक हुन्छ नि फिटमा उसको टो एकदमै कोल्ड भइरहेछ. द्याट इज वाइ ही वान्ट्स सक्स. सो नाउ वी विल मुभ अन टु अनदर क्वेसन. Moving on to another question that we have is the teacher walked down the dash between the rows of desks. Aisle. अब चाहिँ हामीसँग दुईवटा आयल छ तर स्पेलिङ चाहिँ दुवैको डिफ्रेन्ट छ. प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ दुवैको सेम आउँछ तर स्पेलिङ र मिनिङ दुवै डिफ्रेन्ट छ. यो आयल भनेको के हो भने चाहिँ दिस इज बेसिकली वेन यु वक डाउन द आयल्स जुन हामी रिफर गर्छौँ नि. वी नो द्याट सेलिब्रिटिज आर अल्सो वकिङ डाउन द आयल अर ड्युरिङ अ वेडिङ पनि द ब्राइड एन्ड ग्रुम वक डाउन द आयल. त्यो आयल भनेको चाहिँ एउटा त्यो पाथवे हुन्छ नि, त्यो ठाउँ जताबाट हामी हिँडेर जान्छौँ कुनै पनि ठाउँको बिचबाट यसो बनाएको त्यो ठुलो पाथवे. सो द्याट इज नन एज आयल्स. तर अर्को आयल भनेको चाहिँ के भयो भने अर्को आयल भनेको चाहिँ आइल्यान्ड हो. सो नाउ लेट्स सी द टिचर वक डाउन द ड्यास बिट्विन द टु रोज अफ डेस्क. लेट्स इमेजिन कि यो एउटा रो छ यो अर्को रो छ अनि त्यो बिचबाट टिचर इज वकिङ. सो अब यसलाई चाहिँ हामी आइल्यान्ड भन्नु त मिलेन नि. सो यो आयल भनेको त आइल्यान्ड भयो. सो द करेक्ट अप्सन फर हियर इज अप्सन A, which is aisle. Now we look at the next question, that is Aditya has a dash in her shoulder. In his shoulder. So we have pain and pain. अब यसमा चाहिँ के डिफ्रेन्स छ भने पेन भनेको के भयो भने यु नो विन्डोजहरूको त्यो ग्लासमा जुन हुन्छ नि त्यो एउटा सिङ्गल सिट अफ ग्लास विन्डोजहरूमा बनाएको त्यसलाई चाहिँ हामी पेन भन्छौँ. एउटा पेन भनेको चाहिँ त्यो भयो. अर्को पेन भनेको चाहिँ ब्रेड पनि हुन्छ. लाइक इन फ्रेन्च यु कल ब्रेड अ पेन. सो पेन भनेको चाहिँ त्यो भयो. यो पेन भनेको चाहिँ के हो त, यो पेन भनेको दुख्नु हो. लाइक इफ मैले आफ्नो I got my hand fractured and I have a pain, or else I have a pain in my head, or else I have a pain in my stomach. त्यो भनेको के भयो भने मलाई मेरो पेट दुखिरहेछ, मेरो टाउको दुखिरहेछ, त्यस्तो पेन चाहिँ त्यो भयो. सो नाउ आदित्य हेज अ ड्यास इन हिज सोल्डर. अब सोल्डरमा चाहिँ के हुन्छ त, दिस पेन इज बेसिकली रिफरिङ टु अ शीट अफ ग्लास or a bread in French.
सो सोल्डरमा त ग्लास र ब्रेड त हुन सक्दैन सोल्डरमा चाहिँ सोल्डर चाहिँ दुख्न चाहिँ सक्छ सो द्याट इज वाइ वी युज पेन अप्सन बी Now we move on to another question that we have. The school dash spoke to a group of parents. Principal. एउटा principal भनेको के भयो भने this principal basically means head of the school, the school को principal or अनि sum of money पनि हुन्छ जुन हामी युज गर्छौँ नि सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्नलाई प्रिन्सिपल टाइम र रेट बाई 100 सो त्यो प्रिन्सिपल भनेको चाहिँ यो प्रिन्सिपल हो तर यो प्रिन्सिपल भनेको के हो भने व्हेन यु हेभ अ सेट अफ रुल्स हैन लाइक दिज आर द प्रिन्सिपल यु मस्ट फलो फर performing this experiment or like these are the set of principles you need to know भनेर सो त्यस्तो प्रिन्सिपलहरु चाहिँ त्यो हो अनि यो प्रिन्सिपल भनेको चाहिँ हेड अफ स्कुल भयो सो अब यो स्कुलको मान्छेहरुले ग्रुप अफ पेरेन्ट्ससँग कुरा गरेको छ द स्कुल ड्याश स्पोक टु अ ग्रुप अफ पेरेन्ट्स अब स्कुलको ग्रुप अफ पेरेन्ट्ससँग चाहिँ कसले चाहिँ इन्टरेक्ट गर्छ त प्रोबब्ली स्कुलको प्रिन्सिपलले सो वी युज अप्सन ए व्हिच इज PAL principal. Next question that we have is the clerk wants to dash as many TVs as possible. एउटा चाहिँ सेल भयो एउटा चाहिँ सेल भयो यो सेल भनेको बेच्नु हो यो सेल भनेको यु क्यान से प्रिजनरहरूलाई जुन जेलमा राखेको हुन्छ नि त्यसलाई पनि हामी यो सेल भनेर डिनोट गर्छौँ देयर आर मल्टिपल अदर डिफ्रेन्ट सेल्स एज वेल जस्तै कि सेल यो चाहिँ बोट सेल गरेको भयो ओसनमा or else sale you know जतिखेर when you're in a store and then sale लागेको हुन्छ so there's like 50% off 10% off so त्यसलाई चाहिँ हामी त्यसरी सेललाई डिनोट गर्छौँ there are like different वर्डिङहरु हैन जसको प्रोनाउन्सिएसन चाहिँ सेम हुन्छ तर मिनिङ र स्पेलिङ चाहिँ एकदमै डिफरेन्स हुन्छ अब यो क्वेशनमा हेरौँ ल यो क्वेशनमा हामीलाई के चाहिन्छ त द क्लर्क वान्ट्स टु ड्याश एज मेनी टिभीज एज पोसिबल सो वी आर टकिङ अबाउट अ क्लर्क अफ अ शप हैन अनि एज मेनी टिभीज एज पोसिबल सो यो भन्न के खोजेछ भने त्यसलाई टिभी बेच्नु छ जति हुन सक्यो त्यति सो यसमा चाहिँ हामी कुन सेल युज गर्छौँ पक्कै पनि द जेलर वान वी डोन्ट युज इट सो द करेक्ट अप्सन इज ए SELL. Now the next question we have is I don't want to talk about the dash anymore. I don't want to talk about the past. यो past भनेको के हो भने यो past भनेको I passed the test which means I didn't fail it मैले त्यो टेस्टलाई पास गरेँ पासिङ स्कोर लाएर I didn't fail it मैले either I top or like this is basically passing or failing ko past and this is past भनेको which is like our past लाई denote गर्दैछ so let's see the question which we have I don't want to talk about the dash anymore past भनेको त past हुनु हो नि so but people often don't want to talk about their past भनेको पहिलाको कुनै कुरा होला or else पहिलाको जति पनि कुरा छ त्यसको बारेमा कुरा गर्नु छैन अब so we use I don't want to talk about the past anymore. Now we move on to another question. So another question that we have is nobody dash what you are thinking अनि हामीसँग अप्सन छ knows and knows अब यो नोज भनेको के भयो भने दिस इज अ पार्ट अफ आवर बडी लाइक द पार्ट अफ आवर फेस विच इज नोज तर अर्को नोज भनेको यु नो समथिङ भनेको तिमीलाई थाहा छ त्यो कुरा त्यसलाई चाहिँ हामी कसरी इङ्ग्लिसमा भन्छ भने आई नो दिस थिङ सी नोज अबाउट यु सो उसलाई चाहिँ यो कुरा थाहा छ सो थाहा छ भन्ने शब्दलाई चाहिँ हामी इङ्ग्लिसमा नो भन्छौँ and that is like knows so nobody dash what you are thinking कसैलाई थाहा छैन what you are thinking अब यसमा चाहिँ यो knows चाहिँ हामीले युज गर्न मिल्दैन because this is basically a part of our body हैन so we use KNOWS. Now the next question we have is I have dash dollars in my pocket for and for so यसमा चाहिँ के हुन्छ भने this is for so you are just telling it
I am using this for my good. So म यो के को लागि युज गरिरहेछु for my good. So that is the for which I am using it, and त्यो for को spelling चाहिँ FOR छ, तर यो for चाहिँ numerical form भयो, which is this. Which is number. So let's see, I have dash dollars in my pocket. कतिवटा डलर छ, डलर्स भनेको करेन्सी भयो हैन, अब कति डलर छ त पकेटमा, so it will be $4. Now the next question we have is Welcome back everyone. So आज हामी पढ्न गइरहेको छौं कि हामी इमेल चाहिँ कसरी लेख्न सक्छौं. So basically हामीलाई एउटा मेल दिएको हुन्छ क्वेशनमा, or else just email लेख्ने एउटा भन्छ to somebody. So this is going to be a reply mail. कसैलाई इमेलमा चाहिँ कसरी रिप्लाई गर्ने, this format. So at first place we have to write from. अब यसमा चाहिँ we need to write our mail address. Like हामी कताबाट पठाउँदै छौं, हामीले त्यो फ्रममा चाहिँ हामी त्यो आफ्नो जीमेल लेख्छौं, अनि त्यसपछि टु, अब हामी कसलाई पठाउँदै छौं हामी त्यसको मेल चाहिँ लेख्ने गर्छौं हैन. एन्ड रिमेम्बर टु एड लाइक धेरै जनाले मात्र नाम लेखेर छोड्दिन्छ. दिस इज नट अ लेटर राइटिङ जसमा यु राइट फ्रम माइसेल्फ टु दिस पर्सन, यु हेभ टु मेन्सन @gmail.com भनेर. अनि त्यसपछि चाहिँ सब्जेक्ट हुन्छ. सब्जेक्टमा अब वाइ आर यु राइटिङ द्याट इमेल, त्यो इमेल चाहिँ के को बारेमा, त्यसको बारेमा लेख्नको लागि त्यो चाहिँ हामी सब्जेक्टमा मेन्सन गर्छौं. एन्ड इट्स सेम लाइक जसरी हामी एप्लिकेसन लेख्छौं त्यसरी नै. जस्ट द डिफरेन्स इज कि इमेलमा हामी लाइक एड्रेस डेटहरू मेन्सन गर्दैनौँ. वी जस्ट राइट फ्रम दिस इमेल टु दिस इमेल, एन्ड देन वी राइट द बडी प्याराग्राफ लाइक हाई, हेलो, अर डियर सर, रेस्पेक्टेड, अर वाट्स एभर. अनि त्यसपछि चाहिँ हामी बडी प्याराग्राफ लेख्छौँ, आफ्नो जति पनि कुरा छ त्यो सबै कुरा मेन्सन गर्छौँ आफ्नो जिमेलमा. एन्ड देन फ्रम आवर नेम, हामी आफ्नो नाम review कसरी दिन सक्छौं. So for writing a book review, the very first thing you guys need to choose a book that you have read it, अनि जसमा चाहिँ तपाईं एकदमै कन्फिडेन्ट हुनुहुन्छ कि तपाईलाई स्टोरी थाहा छ भनेर त्यस्तो बुक चाहिँ चुज गर्नु होला. अनि त्यसपछि चाहिँ हाउ डु यु स्टार्ट राइटिङ अब बुकको रिभ्यू तब. सो द फर्स्ट थिङ यु डु इज यु राइट द टाइटल अफ द बुक. अब तपाईको कुन बुक हो तपाईँ त्यसको बारेमा लेख्नुहुन्छ. सो यु राइट द टाइटल अफ द बुक कि like this is the book written by this specific author. Remember to choose a book जसको author को नाम तपाईलाई थाहा छ, जसको टाइमलाइन तपाईलाई थाहा छ, जसको सिरिज छ भने, प्लट्सहरु छ, इभेन्ट्स छ भने, क्यारेक्टर्सहरु, you know it pretty well. So त्यस्तो हामी खोज्छौं. and then पहिला चाहिँ what do we do is we write the title of the book. बुक को नाम के हो हामी त्यो लेख्छौं. A review of, यसमा पनि we write the book को नाम. and त्यसपछि we started by writing the title of the book, that this is the book written by the author. अब बुक को जो पनि author छ उहाँको नाम हामी मेन्सन गर्छौं. and then we write name of the publisher.
पब्लिसर भनेको पब्लिस गर्ने मान्छे सो लाइक अथर इज द वान राइटिङ द बुक सो पब्लिस गर्ने पब्लिसरको पनि हामी नाम लेख्छौँ एन्ड देन वी अल्सो मेन्सन द इयर अफ पब्लिकेसन लाइक कुन इयरमा चाहिँ त्यो लाइक पब्लिस भएको थियो त्यो कुरा वी मेन्सन इट एन्ड देन इफ वी नो लाइक विच एडिसन अफ बुक द्याट इज लाइक द फर्स्ट एडिसन हो कि सेकेन्ड एडिसन हो कि थर्ड एडिसन हो हामी त्यो पनि मेन्सन गर्छौँ एन्ड देन वी कम टु जनरा अब वाट जनरा यु राइटिङ अबाउट इज इट रोमान्टिक इज इट साइन्स फिक्सन इज इट थ्रिलर इज इट हरर इट इज वाट त्यो जनरा चाहिँ यु निड टु मेन्सन अबाउट यर बुक वाइल यु राइटिङ अ रिभ्यू इभन द्याट इज लाइक something that is more important and like that detail is necessary to write and then we head on to like यति कुरा हामीले मेन्सन गरिसकेपछि हामी प्याराग्राफ लेख्न स्टार्ट गर्छौँ like you can consider this as the first paragraph or even if you don't consider it as the first paragraph you write these things there and then you start writing the body paragraphs अब body paragraphs को first paragraph मा you write the basic information of the book like you mention everything that is present in the book and about the book like the characterहरु भएको the events that happened the plot twist that came अनि त्यसपछिको like main idea of the book के चाहिँ थियो like यो बुक किन लेखेको थियो यो बुकले के भन्न खोजेको थियो you mention all of those and त्यसपछि second paragraph मा you write your analytics like you analyze the main characters you analyze the characters अनि इभेन्टहरूलाई एनालाइज गरिसकेपछि तपाईँको लाइक के आउँछ लाइक वाट यु थिङ्क अबाउट द बुक यु राइट इट हियर आफ्नो एनालिटिक्स एन्ड देन यु राइट द रेस्पोन्स अफ द पब्लिक वेदर त्यो मार्केटमा त्यो कस्तो त्यसले पर्फर्म गर्यो मार्केटमा त्यो चल्यो कि चलेन वेदर इट वाज अ हिट अर अ फ्लप बुक अरू मान्छेहरूलाई चाहिँ के हुन्छ नि रिलेटेबल लाग्यो के रिलेटेबल लागेन अरू मान्छेहरूले पढ्यो कि पढेन बुकमा लाइक the overall performance of the book in the market you just mention that as well and त्यसपछि चाहिँ you write your personal review like हुन त this all our personal review तर here चाहिँ you specifically mention what you like about the book what you dislike about the book अनि why are you choosing that book to like हुन्छ नि पढ्नको लागि if you will read it again or not मान्छेलाई recommend गर कि like for example I read a book today अनि त्यसपछि मलाई त्यो बुक एकदमै मन पर्यो so I recommend that to my friend so I will write it in that review तर if I read one book and I don't like it that's so I'll mention it in the review that I won't recommend this to all of the people like or I won't recommend this to the people who don't like horror or like very much emotional people etc यसरी गरेर चाहिँ you write your personal review and that is how combinedly you write a book review and yeah that's it for this book review the only thing you need to keep in mind is कि तपाईहरुले यस्तो बुक खोज्नु जुन तपाईहरुले एक्चुअलमा पढ्नु भएको छ at least if you don't read books if you are not a reader kind of person just read at least one book so that you can write a review 10 वटा बुक पढ्नु पर्दैन एउटै बुक पढेर you can write a review and yeah that's it for this video thank you वेलकम ब्याक एभ्रिवान सो आज हामी राइटिङ सेक्सन पढ्न गइरहेका छौँ जसमा हामी फर्स्टमा एसे लेख्न सिक्छौँ कि हामी लाइक हाउ वी क्यान राइट एसे फर्स्टमा चाहिँ के गर्नुपर्छ भने हामीलाई जतिवटा टपिक दिएको हुन्छ त्यो टपिकबाट वी निड टु चुज द टपिक हामीलाई इजी होस् गर्नको लागि अनि जसको बारेमा हामीलाई एकदमै धेरै नलेज हुन्छ जसको बारेमा वी क्यान डेभलप आइडियाज अनि हामी एक्जाम्पलहरू खोज्न सक्छौँ सो त्यस्तो हामी टपिक चुज गर्छौँ अनि हामी टाइटल लेख्छौँ Then we move on to the short introduction paragraph which is basically the first one जुन intro paragraph भन्छ त्यसमा चाहिँ हामी के गर्छौँ भने we take the main idea for example कि हाम्रो कुनै एउटा स्पेसिफिक टपिक दिएको छ अनि त्यसमा हामी इदर नेगेटिभ साइडबाट बोलिरहेछौँ अर पोजिटिभ साइडबाट बोलिरहेछौँ सो हामी त्यो मेन आइडियालाई चाहिँ आफ्नो इन्ट्रोडक्सनको प्याराग्राफमा देखाइदिन्छौँ अनि मेन आइडियालाई चाहिँ त्यहाँ लेखिदिन्छौँ वी अल्सो इन्क्लुड द थिसिस स्टेटमेन्ट देयर जसमा चाहिँ वी टेल सो वी बेसिकली राइट कि कुन त्यो टपिकमा हामी चाहिँ कुन स्ट्यान्ड्समा उभिरहेछौँ अनि हाम्रो सिचुएसन चाहिँ के छ त्यो टपिकमा सो त्यसलाई इन्क्लुड गरेर चाहिँ हामी सर्ट इन्ट्रोडक्सन लेख्छौँ हामीलाई अब यो लेख्ने बेलामा के हेर्नुपर्छ भने
कि हामीलाई एउटा रफली जति पनि हाम्रो आइडियाहरू हुन्छ, जति पनि हाम्रो इक्जाम्पल सपोर्टिङ सेन्टेन्सेसहरू हुन्छ, त्यो सबलाई रफली साइडमा लेखेर राख्नुपर्छ सो द्याट वी क्यान इजिली कनेक्ट द डट्स अनि सारा हामी प्याराग्राफमा बनाउन सक्छौँ। त्यो रफ आइडिया लेखिसकेपछि हाम्रो सर्ट इन्ट्रोडक्सन त भयो, हाम्रो इन्ट्रो हुन्छ त्यो टपिकको बारेमा, एन्ड देन हामी थिसिस स्टेटमेन्ट लेख्छौँ कि हामी त्यो टपिकमा कता कुन सिचुएसनमा छौँ, एन्ड देन वी राइट अबाउट द मेन आइडिया कि हामीले त्यो आफ्नो एसेमा के देखाउन गइरहेका छौँ। देन वी मुभ अन टु बडी प्याराग्राफ्स। सो बडी प्याराग्राफ्स आर डिभाइडेड इन्टु 3 सेक्सन्स। अब यो 3टामा चाहिँ हामीलाई के गर्नुपर्छ भने देयर इज दिस थिङ कि सबैजनाले एसे लेख्न त लेख्छ बट दे फर्गेट टु गिभ इक्जाम्पल्स अनि हुन्छ नि धेरै स्ट्याटिस्टिक्स फ्याक्ट्सहरू दिँदैनन्। वाट फ्याक्ट्स एन्ड इक्जाम्पल डज टु आवर एसे इज इट गिभ्स अस क्वालिटी। सो त्यही भएर हामीले जति हुनसक्छ हामी त्यति नै इक्जाम्पल्स र फ्याक्ट्स लेख्नुपर्छ। अनि इक्जाम्पल कस्तो भयो भने हामीले सिम्पल इक्जाम्पल दिँदा नि हुन्छ। वी डोन्ट ह्याभ टु गो सो भास्ट विथ आवर इक्जाम्पल्स अर लाइक एकदमै ठुलो मान्छेहरूको नाम युज गर्नु पर्दैन। एन्ड रिमेम्बर वेन वी आर गिभिङ द इक्जाम्पल्स वी निड टु युज फ्याक्चुअल डेटा। अब रङ डेटा अभियसली प्रेजेन्ट गर्न मिल्दैन, त्यही भएर जति कुरा थाहा हुन्छ त्यति कुरा लाइक थाहा छ कि दिस ह्यापेन्ड भनेर त्यतिखेर मात्रै त्यो लेख्न मिल्छ। फर्स्ट प्याराग्राफमा वाट डु वी राइट इज सी न देयर आर 2 ways how we can write an essay. Either the first one जसमा हामी त्यसलाई दुईमा डिभाइड गर्छ। फर इक्जाम्पल इफ आई एम राइटिङ समथिङ लाइक स्पेसिफिक अबाउट आई एम बिङ स्पेसिफिक अबाउट अ टपिक अनि म पोजिटिभ रिभ्यू नै दिँदैछु भने इफ आई स्ट्यान्ड अन द पोजिटिभ साइड देन म पहिला त्यसको नेगेटिभ साइडहरू फर्स्ट प्याराग्राफमा लेख्छु एन्ड देन त्यसको सेकेन्ड प्याराग्राफमा त्यसको फर्स्ट प्याराग्राफमा जति कुराहरू छ त्यसैको म पोजिटिभ साइड सो गर्छु। But if I am standing on the negative side, then my negative side like पहिला like first paragraph मा लेखिदिन्छु and then त्यसको positive side like however this thing also has like a positive side भनेर म त्यसलाई continue गर्छु। So this is how we write like 2 essays into different ways. अब it depends upon you. You can either go for the positive ones and then go for the negative one, or you can just write the negative one first and then go for the positive one. त्यसमा चाहिँ के हुन्छ भने जति पनि तिमीहरूले सेन्टेन्सहरू लेखा छौ त्यो सबै सेन्टेन्सहरू चाहिँ फेरि त्यही तिमीहरूसँग रिडिफाइन गर्नको लागि सेन्टेन्स पनि हुन्छ। यु विल अल्सो ह्याभ सपोर्टिङ सेन्टेन्सेस एन्ड इक्जाम्पल दिन पनि इजी हुन्छ। एन्ड देन वी कम टु आवर थर्ड प्याराग्राफ। थर्ड प्याराग्राफमा के हुन्छ भने फर्स्टली हामीले फर्स्ट र सेकेन्ड प्याराग्राफमा त प्रोज एन्ड कन्स मेन्सन गऱ्यौँ अनि हामीलाई जति कुराहरू लेख्न थियो त्यो सबै हामीले लाइक एसेको बारेमा चाहिँ यसमा भनिसकेका छौँ। फर इक्जाम्पल लेट्स बी लाइक द्याट आई लाइक आइसक्रिम इफ आई मेक दिस स्टेटमेन्ट द्याट आई लाइक एन आइसक्रिम भनेर देन मैले फर्स्ट प्याराग्राफमा लेखेँ आई एम राइटिङ एन एसे अबाउट एन आइसक्रिम। So I wrote here that I like ice cream. Ice cream is really flavorful and त्यसमा एकदमै धेरै फ्लेभरहरू हुन्छ सो मलाई मन पर्यो। सेकेन्ड प्याराग्राफमा म के लेख्छु भने however आइसक्रिम अल्सो लाइक आइसक्रिममा एकदमै एडेड केमिकल्सहरू हुन्छ विच अल्सो कजेस अ लट अफ प्रब्लम्स अनि आई अफन गेट लाइक कमन कोल्ड लाइक कफ एन्ड अल वेन एभर आई एम इटिङ आइसक्रिम। सो सी आई मेन्सन द प्रोज हियर एन्ड आई अल्सो मेन्सन द कन्स हियर। अब म थर्ड प्याराग्राफमा के लेख्छु भने यसमा चाहिँ आई हेभ माई ओन ओपिनियन इन्क्लुडेड। थर्ड प्याराग्राफमा आई एम कम्बाइनिङ बोथ दिस प्याराग्राफ्स अनि म त्यसको थर्ड प्याराग्राफमा काइन्ड अफ आफ्नो पर्सनलीबाट पनि म लेखिरहेको छु। इफ आई हेभ टु सजेस्ट इफ यु हेभ गट अ डिप्लोमेटिक टपिक देन त्यसमा तिमीहरू आफ्नो साइडबाट कतिवटा सोल्युसन हुनसक्छ त्यो सोल्युसनलाई प्रेजेन्ट गर्न सक्छौ थर्ड प्याराग्राफमा। देन वी कम टु द कन्क्लुजन। कन्क्लुजनमा के हुन्छ भने वाट एभर यु हेभ रिटन इन यर इन्ट्रोडक्सन प्याराग्राफ त्यसलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ एन्ड जति पनि हाम्रो मेन पोइन्ट छ हाम्रो कम्प्लिट आइडिया छ किनभने हामी सारा प्याराग्राफमा एउटा आइडिया प्रेजेन्ट गर्दैछौँ नि त। सो जति पनि आइडिया छ त्यो सब हामी आफ्नो कन्क्लुजनमा लेखिदिन्छौँ। हामीले फर्स्ट सेकेन्ड थर्ड प्याराग्राफमा जुन किवर्ड्सहरू युज गरेको हुन्छौँ त्यो किवर्ड्सलाई चाहिँ हामी रिस्टेटमेन्ट गर्छौँ, त्यसलाई रिडिफाइन गर्छौँ, आफ्नो मेन पोइन्टलाई प्रेजेन्ट गर्छौँ। Now here what you have to remember is when you are presenting an idea don't include a lot of things like stick to one idea किनभने जति धेरै कुराहरू मिक्स गर्दै जान्छ त्यति नै यसै कन्फ्युजिङ हुँदै जान्छ। It looks very messy because you are not sticking to one idea and
continuing. So get one idea and त्यो आइडियोलोजीमा form your essay अनि त्यो skeleton form गर and then continue writing your essay. And yeah, make sure to use a lot of examples, facts and statistics. अनि आफ्नो ओपिनियन एकदमै पर्सनल हुनु भएन, एकदमै sarcastic or dominating kind of हुनु भएन, or else हुन्छ नि controversial पनि हुनु भएन. For example, if you like Hitler, you cannot go just be like Hitler राम्रो थियो यस्तो यस्तो थियो blah blah blah, because negative side पनि हेर्नु पर्छ. So make sure you don't form an opinion that causes like negative side मा. अनि opinion चाहिँ neutral राख्नु. conclusion मा चाहिँ जति पनि यता मेन्सन गरेको कुरा त्यो सबलाई रिडिफाइन गरेर लाइक एउटा स्टेटमेन्टमा कन्भर्ट गरेर लेख्नु. And yeah, that's it for the video. Thank you. Welcome back everyone. So आज चाहिँ हामी ग्राफ्स को इन्टरप्रिटेसन कसरी गर्न सक्छौं हामी त्यो पढ्न गइरहेका छौं. इन्टरप्रिटिङ ग्राफ्स. सो अब हामीलाई एउटा ग्राफ दिएको हुन्छ अनि त्यो ग्राफको बारेमा हामीलाई लेख्नु पर्छ. बेसिकली त्यो ग्राफलाई हामीलाई डिस्क्राइब गर्नुपर्छ. सो व्हाट आर द थिंग्स वी शुड कीप इन माइन्ड अनि के कुरा हेरेर हामीलाई चाहिँ त्यो ग्राफलाई डिस्क्राइब गर्न सक्छौं भने फर्स्टली वी नीड टु लुक एट द टपिक कि त्यो ग्राफ के को बारेमा छ. अब मानौ इफ यू गट द ग्राफ अफ लाइक बर्थ रेट और डेथ रेट नेपालको भने इट्स रिलेटेड टु पपुलेसन. If you are getting something else जसरी कि अर्को कुनै कन्ट्रीजहरुको डिफ्रेन्ट कन्ट्रीजहरुको ग्राफहरु पाइरहेछ भने इट्स अबाउट पुरा वर्ल्डको डेटाबाट त्यो चाहिँ कम्बाइन छ. सो त्यो चाहिँ हामीले हेर्नुपर्छ कि हाम्रो टपिक के हो फर्स्टमा. एन्ड त्यसपछि त्यो टपिक खोजिसकेपछि वी नीड टु नो व्हाट टाइप अफ ग्राफ इट इज. सो देयर आर डिफ्रेन्ट टाइप्स अफ ग्राफ. इदर इट्स पाई चार्ट, समटाइम्स इट्स बार ग्राफ्स, टेबलहरु हुन्छ, लाइनहरु हुन्छ. सो त्यो सबबाट चाहिँ हामीले लेख्नुपर्छ. त्यो ग्राफ फिगर आउट गरिसकेपछि कस्तो ग्राफ हो हामीलाई यो हेर्नुपर्छ कि मेजर चाहिँ कसरी गरेको छ. फर इक्जाम्पल बार ग्राफ्समा कस्तो हुन्छ भने देयर आर लाइक लाइन्स वाइ एक्सिसमा र एक्स एक्सिसमा एन्ड देन यसरी लाइक बारहरू ड्र गरेको हुन्छ एन्ड देन हियर आर दिस थिङ्स लेखेको हुन्छ जुनको बेसिसमा चाहिँ त्यो ग्राफ बनेको छ. सो वी नीड टु नो कि मेजर चाहिँ कसरी गइरहेको छ अनि यो साइडमा कुन डेटा छ यो साइडमा कुन डेटा छ. सो दिस इज ओन्ली फर बार ग्राफ्स. अर्को ग्राफ्सहरुको लागि चाहिँ देयर आर डिफ्रेन्ट वेज हाउ द डेटा इज मेजर्ड अनि डिफ्रेन्ट वेमा यो बनाएको हुन्छ ग्राफहरु. त्यसपछि हाउ इज इन्डेक्स एन्ड कलर कोडिङ डन. इन्डेक्स र कलर कोडिङ कसरी गरेको हुन्छ त्यो ग्राफमा हामीलाई त्यो हेरेर वी नीड टु फिगर आउट कि इन्डेक्समा चाहिँ व्हाट आर द थिङ्स द्याट आर गेटिङ रिप्रेजेन्टेड एन्ड देन वी नीड टु सी द स्केलिङ अफ द टु ट्याक्सेस, एक्सट्र्याक्टिङ बेसिक इन्फर्मेसन, कम्पेयरिङ एन्ड कन्ट्रास्टिङ. यसमा चाहिँ के गर्ने हो भने अब त हामीले ग्राफ हेऱ्यौँ, वी नो द टपिक त्यो ग्राफ के को बारेमा, वी अल्सो नो कि व्हाट टाइप अफ ग्राफ द्याट इज अनि त्यो ग्राफमा मेजर चाहिँ कसरी भइरहेको छ. Now what we need to do is we need to take out the basic information from that कि what is that graph trying to represent अनि त्यो ग्राफमा कुन कुन इन्फर्मेसन छ and what are the things included in that graph. So त्यति कुरा हामीले निकालिसकेपछि we get the basic information and then we start comparing and then contrasting it with everything. अनि त्यसपछि चाहिँ हामी त्यो प्याराग्राफ लेख्न स्टार्ट गर्छौं. So how do we start writing a graphs को paragraph is that the above graph shows this represents that जुन specific topic छ त्यो topic को बारेमा and then we start writing the informations given in that graph and then after writing all these things we come to conclusion and summary. So what is the conclusion and summary basically भनेपछि हामीले जति त्यो बेसिक इन्फर्मेसन निकाले थियो हामीले कम्पेयर कन्ट्रास्ट गरेर त्यो ग्राफलाई रिप्रेजेन्ट गरेर जति पनि डेटाहरु कुराहरु लेखिसकेका थियौं त्यो सबको कन्क्लुजन हामी निकाल्छौं एन्ड हामी समरी दिन्छौं. सो द्याट इज इट. अनि त्यसपछि हामी रिकमेन्डेसन प्रोवाइड गर्छौं. इट्स अन अस इफ वी डु इट अर नट.
like the graph ko barema, if you have something to write or else if you have something to recommend, you can. And yeah, that's it for this. Thank you. Welcome back everyone. So आज हामी पढ्छौँ कि हामी पर्सनल लेटर र फर्मल लेटर चाहिँ कसरी लेख्न सक्छौँ. सो इन्फर्मल भयो यो साइड अनि फर्मल भयो यो साइड. सो अब हामी जाऊँ कि हाउ क्यान वी जस्ट राइट अकर्डिङ टु द स्ट्रक्चर. पर्सनल अनि इन्फर्मल लेटर भनेको के हो भने द लेटर्स विच आर गिभन टु यर क्लोज पिपल. अनि लाइक त्यो इन्फर्मल हुन्छ त्यसमा जस्तो नि वर्डिङ युज गरे हुन्छ त्यसमा यु डोन्ट निड अ स्पेसिफिक स्ट्रक्चर अफिसियल नामहरू अर केही लाइक डेजिग्नेसनहरू त्यो सब केही पनि लेख्नु पर्दैन. इट्स जस्ट अबाउट लाइक कोही आफ्नो घर परिवारको मान्छेलाई लेखाएको छ वा आफ्नो कुनै साथीलाई लेखाएको छ अर एल्स अरू कसैलाई पनि लेखाएको छौ भने लाइक क्लोज रिलेसन भएको आफ्नो मान्छेहरू भएको देन हामी त्यसलाई पर्सनल इन्फर्मल पर्सनल लेटर भन्छौँ. So this is basically informal. How do we start भने the first thing we write on the page on our right is address and then date. पहिला हामी एड्रेस लेख्छौँ त्यसपछि हामी डेट लेख्छौँ अनि त्यसपछि देयर इज अ थिङ लाइक डियर ड्यास ड्यास ड्यास. अब कसलाई लेटर लेख्नु भइरहेछ इफ यु आर राइटिङ टु यर मदर यर फादर तपाईँको सिस्टर अर एल्स तपाईँको कुनै साथी. सो डियर जुन नाम छ हामी डाइरेक्ट त्यो नाम लेख्छौँ अनि त्यसपछि चाहिँ वी स्टार्ट विथ द बडी प्याराग्राफ. अब यसमा चाहिँ के हुन्छ भने इन्फर्मल लेटरमा यु क्यान राइट एज मच एज यु वान्ट लाइक जति लेख्न मन लाग्यो त्यति लेखा हुन्छ किनभने यसमा कुनै रेस्ट्रिक्सन छैन. यसमा नोबडी इज गन जज यु एट द एन्ड. तपाईँले आफ्नो कुनै हुन्छ नि यस्तो पर्सनल मान्छेलाई पठाइरहेको छ सो देयर मस्ट बी अ लट अफ थिङ्स. सो त्यो सारा कुराहरू इन्क्लुड गरेर बडी प्याराग्राफमा प्याराग्राफ बाई प्याराग्राफ छुट्याएर लेख्दा नि हुन्छ अर चाहिँ एउटा प्याराग्राफमा सक्यो भने त्यो नि हुन्छ. त्यसपछि चाहिँ वी जस्ट आफ्नो प्याराग्राफ सकिसकेपछि वी राइट थ्याङ्क यू लाइक त्यो त इट्स भेरी नर्मल. अनि आफ्टर द्याट वी जस्ट राइट योर लभिङ सिन्सियर एन्ड योर नेम. अब हाउ डु यु टेल दिस भने लाइक योर लभिङ. अब फर्मल लेटर्समा के हुन्छ भने यु युज डिफ्रेन्ट वर्डिङ्स तर इन्फर्मलमा चाहिँ योर लभिङ यो केयरिङ यो सिन्सियर लाइक यो सिन्सियर एक्सेट्रा गरेर आफ्नो नाम लेख्दिनँ हो. आफ्नो नाम लेख्दा नि यसमा यु क्यान जस्ट मेन्सन योर फर्स्ट नेम अर एल्स पुरा नाम लेख्न मन छ भने त्यो नि लेख्न मिल्छ. इट्स अप टु यु कस्तो कसलाई लेटर लेखेर कस्तो लेख्न मन लाग्यो. सो या इट्स द्याट. नाउ मुभिङ अन टु फर्मल लेटर्स लाइक अफिसियल लेटर्स. अब अफिसियल लेटर हामी कसलाई लेख्छौँ भने वेन वी आर स्टुडेन्ट वी राइट टु आवर स्कुल आवर कलेजेस जब हुँदाखेरि वी राइट टु आवर बस अनि लाइक कुनै पनि कम्पनीमा लेख्छ अफिसियल लेटर्स अर हामी जता गए नि इफ यु हेभ टु सबमिट समथिङ देन हामी त्यो लेटर लेख्छौँ भने द्याट इज अफिसियल लेटर. एनी गभर्मेन्टल वर्क्स अर एल्स लाइक कुनै पनि इन्स्टिट्युटमा गएर इफ यु आर गिभिङ अ लेटर सो द्याट इज द्याट फल्स अन्डर फर्मल लेटर. फर्मल लेटरमा अब हामी कसरी लेख्छौँ भने एट द फर्स्ट राइट साइडमा वी मेन्सन एड्रेस अनि डेट. जसरी हामी इन्फर्मलमा लेख्छौँ त्यसरी नै एड्रेस र डेट लेख्छौँ. अनि त्यसपछि चाहिँ यसमा के हुन्छ भने रिसिभर्स डेजिग्नेसन लाइक कुन पोस्टमा छ रिसिभर जसलाई पठाइरहेको छ त्यो कुन पोस्टको हो. लाइक फर इक्जाम्पल इफ आई एम राइटिङ इन माई लाइक इफ आई एम अ स्कुल स्टुडेन्ट एन्ड इफ आई एम राइटिङ इट टु माई प्रिन्सिपल देन आई राइट द प्रिन्सिपल. इफ आई एम राइटिङ इट टु माई क्लास टिचर देन म लेख्छु क्लास टिचर. अर एल्स इफ म अरू कुनै कम्पनीमा लेखिरहेको छु अनि इफ आइ एम राइटिङ द लेटर टु द सिइओ देन म त्यसको पोस्ट मेन्सन गर्छु द सिइओ. अनि त्यसपछि त्यो जुन इन्स्टिट्युटमा छ लाइक जुन स्कुलमा छ अर जुन कम्पनीमा छ त्यो इन्स्टिट्युटको नाम लेख्छु. अनि त्यसपछि चाहिँ आई राइट द एड्रेस त्यो इन्स्टिट्युटको लाइक वेयर एभर इट इज. एन्ड देन हियर कम्स द सब्जेक्ट. अब सब्जेक्टमा के हुन्छ भने वाट यु डु इज whenever you are writing a letter you need to mention the whole thing like तिम्रो यो बडी प्याराग्राफमा what are you going to talk about एउटा हेडर जस्तो एउटा हेडिङ जस्तो चाहिँ you need to mention it in the subject कि what is the letter about. If you are asking for a job or else if you are asking for a leave or else if you are sick or else तिमीलाई केही चाहिन्छ you are like wanting something from the library or you want to change something in your company
then त्यसको लागि चाहिँ you write the subject. After that comes dear or respected, or else you can also be like sir or madam. त्यो चाहिँ एउटा term you have to use. And also in informal letters you can just write dear and dash dash dash. तर formal letters ma you can also mention respected. When you are writing a letter elder to yourself, then respected term you can use it. After that you mention the body paragraph. You have limited space. Remember, you have limited space in your formal letters. Unlike informal letters, you have to finish it up in like 1 or 2 pages. Our body paragraph you categorize it कि कुन कुरा पहिला mention गर्नु छ, त्यसपछि कुन कुरा mention गर्नु छ, and then you decide the number of your body paragraphs accordingly. अनि body paragraph गरिसकेपछि body paragraph मा चाहिँ the whole idea कि like यो subject के like के को बारेमा तिमीले लेखेको छौ यो लेटर, त्यो चाहिँ body paragraph मा तिमी explain गरेर you mention it. अनि short paragraph के हुन्छ भने like just imagine that you wrote an entire paragraph, अनि त्यसपछि तलको short paragraph मा you just say कि I am looking forward to see this like reaction or whatsoever. Short paragraph मा चाहिँ you just mention कि what you want to see. If you want a leave, then you will be like कि I hope you grant me this leave. If you are like asking for a post, then you'll be like कि I hope I'm capable of this post and I hope you look forward to keep me. Then त्यसरी गरेर you mention it in the short paragraph. Short paragraph is basically what you want, you are writing it and you are asking for it. After that left side में you write about your, जसरी कि हामीले informal letters मा लेखा थियो you are loving sincere, त्यसरी हामी formal letters मा लेख्छौँ sincerely yours or faithfully yours. And then you write your name. यसमा चाहिँ you need to mention your full name. यसमा चाहिँ एउटा मात्र starting को नाम लेखेर मिल्दैन. You just don't have to mention only your first name if you elect. You have to mention all your entire name, first name, middle name, last name. After that comes signature. Our signature is very optional. If you want to give it, you give it. If you don't want to, you don't. Signature मा चाहिँ के हुन्छ भने signature को त्यो line कोरेर तल चाहिँ आफ्नो नाम लेख्नु अनि त्यसको माथि चाहिँ you give a signature. अब what happens here is कि हामीले informal letters मा चाहिँ signature दिँदैनौँ, formal letters मा signature दिन्छौँ. Signature is more opt for the people applying for a company, like company मा लेख्दाखेरि or else अरू केही formal लेख्दाखेरि you just put a signature and that's it is optional. तर signature गरिसकेपछि चाहिँ it is more formal. अनि yeah, that's it for the formal and official letters. अनि यसमा चाहिँ दुईटा त्यो हुन्छ, like एउटा चाहिँ you align everything on the left side and अर्को छ format where you align like right and left. So it's up to you which one you choose. And yeah, that's it for the letters. Formal letter, informal letter चाहिँ यसरी लेखिन्छ, formal letters चाहिँ यसरी लेखिन्छ. What you need to keep in mind is the number of paragraph you are writing during formal letters. And informal मा चाहिँ like you don't have to remember a lot of things. There are like few changes, like जसरी कि हामीले date, time हरू सब कुरा same हुन्छ, यसमा अलिकति थपेको हुन्छ. We need to mention the subject and rest everything is same. So yeah, that's it. Thank you. Welcome back everyone. So आज हामी सिक्नु गइरहेछौँ how we can write paragraphs, paragraph writing basically. अनि paragraph लेख्दा चाहिँ what we need to keep in mind is that our title is the most important thing जसले हाम्रो paragraph लाई चाहिँ present गर्छ, हाम्रो paragraph को main idea. अनि त्यही भएर टाइटल चाहिँ हामीलाई एकदमै राम्रो खोज्नुपर्छ रिलेटेड टु द प्याराग्राफ. अनि हामीलाई आफ्नो जति पनि आइडियाहरू छ त्यो सबै कम्बाइन गरेर लेख्नुपर्छ. सो फर स्टार्टिङ अ प्याराग्राफ राइटिङ वाट यु गाइज क्यान डु इज पहिला त रफली लेख्नुहोस् कि जति पनि कुराहरू छ वाट एभर द आइडिया यु हेभ रफली लेखिसकेपछि नाउ यु हेभ अ स्केलेटन अफ द्याट थिङ कि what you are writing about अनि त्यो स्ट्रक्चर हुन्छ कि कुन चाहिँ स्ट्रक्चरमा अनि कुन बेसिसमा प्याराग्राफ बेस्ड हुन्छ. सो आफ्टर राइटिङ द्याट यु क्यान इजिली गेट अ टाइटल आउट अफ द्याट रफ वर्क. अनि टाइटल चाहिँ
आउँछ। त्यसपछि अब टाइटललाई चाहिँ हामी डिस्क्राइब गर्ने। अब टाइटललाई डिस्क्राइब गर्नको लागि फर्स्ट थिङ द मोस्ट इम्पोर्टेन्ट थिङ इज अ टपिक स्टेटमेन्ट। टपिक स्टेटमेन्टले चाहिँ हाम्रो मेन आइडियालाई नै जनाउने गर्छ कि हामीले प्याराग्राफमा अगाडि के लेख्न गइरहेछौँ अनि के डिस्कस गर्न गइरहेछौँ। सो a topic statement is a very important statement which we need to make, and then we got to write the supporting details. अब supporting details में क्या होता है? topic statement में let's imagine you made a statement that you like some specific things. अब supporting details में क्या होता है? Why do you like that thing and how did you get that thing? अनि what introduced you to that thing? तिम्रो के memory छ त्यो कुरासँग? त्यो सब कुरा चाहिँ supporting details मा आउँछ. And this is how you write the supporting sentences. You are basically supporting your topic sentence कि तिमीले त्यो topic sentence किन बनायो? त्यसको लागि चाहिँ you need supporting details. यसमा नि sometimes you can use examples. Sometimes I know like you can use examples. You are free to use examples. And then we come to the concluding part. कि concluding sentence में के लेख्ने हो भने this is the reflection of the main idea. Main idea चाहिँ यहाँ छ topic sentence मा. So यसमा जुन पनि idea छ त्यसलाई चाहिँ हामी conclude गर्छौँ अनि त्यसलाई हामी redefine गरेर लेख्छौँ. And then we write it कि like why this sentence is correct or why this sentence is incorrect. Like we need to choose that. अनि त्यसमा चाहिँ हामी यो लेख्छौँ. यसले चाहिँ जति जुन मेन आइडिया छ बेसिकली यसले चाहिँ समरी दिन्छ यो टपिक सेन्टेन्स अनि सपोर्टिङ डिटेल्सको समरी दिन्छ कि यो दुईटा कुराले के भन्न खोजेको छ अनि त्यो प्याराग्राफले चाहिँ के बुझाइरहेछ. सो यु गो लाइक समिङ अप दिस थिङ अर टु सम अप दिस थिङ or in conclusion these things are correct because of dash things. You give your opinion and that's it for the paragraph, and that is how you write a paragraph, and that's it. Well, thank you. Hello everyone. So आज चाहिँ हामी मोडल क्वेसनहरु प्र्याक्टिस गर्न गइरहेका छौं which was asked in like 2079 को क्वेसन पेपरमा. अब हेरौँ ल कि यो चाहिँ एउटा क्वेसन सबै च्याप्टरबाट हो. लाइक एउटा च्याप्टरबाट कुन चाहिँ क्वेसन इम्पोर्टेन्ट छ त्यसरी गरी क्लासिफाई गरिएको छ. सो लेट्स लुक एट द फर्स्ट क्वेसन. सो द फर्स्ट क्वेसन इज why was the success of Rakesh a matter of discussion in the neighborhood? यो चाहिँ a devoted sonबाट हो. Devoted son the chapter about the guy Rakesh जसले मेडिकलमा टप गर्छ and then बाहिर जान्छ and then he comes back, get married to a girl. अनि बेसिकली उसले चाहिँ आफ्नो फ्यामिलीको सारा रेस्पोन्सिबिलिटी लिन्छ. उसको करियर पनि राम्रो हुन्छ, उसको लाइक हुन्छ नि एउटा टाउनमा रेपुटेसन पनि हुन्छ. सो एभ्रिथिङ ही डज वाज लाइक पर्फेक्टली लाइक इट वाज अ कम्प्लिट स्टोरी एन्ड अ पर्फेक्ट वान. सो अब हामी हेरौँ ल राकेशको सक्सेस नेबरहुडमा म्याटर अफ डिस्कसन चाहिँ किन थियो. लाइक अब यस्तो भयो कि लाइक राकेशको सक्सेस वाज a happy moment for his family. तर नेबरहुडको लागि चाहिँ किन सक्सेस थियो त? Because he was the first child in the family to receive an education. His parents had sacrificed a lot to send him to medical college. That is why his victory or his success was a glorious gift for his sacrifice, for the sacrifices made by his parents. किनभने राकेश केम फ्रम अ फ्यामिली जुन फ्यामिलीमा धेरै एजुकेसन कसैलाई पनि पाएको थिएन. एन्ड देन ही वाज द फर्स्ट चाइल्ड टु गेट सो हायर एजुकेसन, त्यो पनि मेडिकल फिल्डमा झन्. एन्ड हु डजन्ट वान्ट टु सी देयर सन बिङ अ डक्टर. अनि यो हुँदाहुँदै उसको पेरेन्ट्सले चाहिँ एकदमै धेरै सेक्रिफाइस गरेको थियो मेडिकल कलेजमा पठाउनको लागि. एज दे वर नट लाइक भेरी हुन्छ नि रिच अर वेल्दी पिपल. So they made sacrifices and they sent Rakesh for medical college. त्यही भएर it was like a win-win situation. अनि neighborhoodको लागि पनि it was really good किनभने his father was very close to the neighbors as well. अनि when the result came, Rakesh went
went to his father, he touched his feet, and everybody was celebrating in the village. Like scan गर्दाखेरि नि फर्स्टमै उसको नाम आएको थियो. He topped actually. So that was a very proud moment for the entire neighborhood, including his family. So now let's head on to the next question. Describe the irritating things that the people do with a strange old man. A very old man with enormous wings. So what was this chapter about? This chapter was all about a man falling into someone's back courtyard. अनि उसलाई चाहिँ like हुन्छ नि यस्तो एक्सपेक्ट गराएको थियो that he might be an angel भनेर. And then there was a story of two couples, and then the couple just charges money to let the people see. So it comes from there. Describe the irritating things. अब irritating पार्टहरु चाहिँ के थियो, like strange manलाई हेर्न आउँदाखेरि अरु मान्छेहरुले irritating चाहिँ के गरिरहेको थियो त. So what they did was, people found the old man was irresponsive and motionless. Asti, like back to that chapter when we studied it, it was mentioned कि like जुन त्यो angel थियो, जुन त्यो old man थियो, he was not talkative, like communication barrier नहीं थियो, त्यो बोल्दैन थियो. He was like emotionless, he was like motionless, and he just stood there, he just sat there and did nothing else. So the people also found him that he was irresponsive and motionless. They thought he might be dead or motionless, and they wanted to see his motion. The मान्छेहरुलाई के लाग्यो भने कि either he is dead or either he is motionless. So they were like very eager to watch his motions. So even the merciful people began to throw stones at him, trying to get him rise and get him like motion मा हेर्नु थियो. So तिनीहरुलाई त्यसलाई उभेको पनि हेर्नु थियो. That is why they just started throwing stones at him. They also poked and burned his side with hot iron, which was very irritating to him. This him is referred to the old man. So यति कुरा चाहिँ नराम्रो, like irritating kind of गरेको थियो अरु मान्छेहरुले त्यो old man सँग. Now let's move on to the second question. So the third question is, describe marriage as a social institution. From the story marriage as a social institution, यो story के को बारेमा थियो भने, it was about two people getting married, अनि कसरी त्यसमा legally मान्छेहरु इन्भल्भ हुन्छ, कसरी families are involved and society is involved, a community is formed, तिनीहरुको responsibility चाहिँ के हुन्छ एक अर्काको लागि. So this is a question from that chapter. अनि यसमा चाहिँ लेखेको छ marriage एउटा social institution कसरी हामीले त्यसलाई describe गर्नु छ. So this is how we start. Marriage is a social institution because it gets approval from the society. It is accepted by the social norms and values. Approval from the society किन भनेपछि, like when two people are getting married, it's not only them, it's their family also involved. अनि जतिखेर दुईटा family involved हुन्छ, they got like